हेलो नमस्ते स्वागत छ है हजुरलाई मेरो भिडियोमा। आज चाहिँ मैले प्रोफेसनल आइब्रो चाहिँ कसरी बनाउने भन्ने बारेमा चाहिँ एउटा भिडियो लिएर आएको छु। स्टेप बाई स्टेप छ, मैले एडिट पनि गरेको छैन, हजुरले हेर्न सक्नुहुन्छ। मैले चाहिँ जेल लाइनर लिएको छु, यसमा हजुरले पाउडर पनि लिन सक्नुहुन्छ। मैले चाहिँ जेल लिएको छु र यसलाई कसरी पर्फेक्ट देखाउने भन्ने कुरो चाहिँ हजुरले हेर्नु होला भिडियोमा राम्रोसँगले। पुरा भिडियो लामो नभए छैन, पुरा भिडियो हेर्नु होला। हामीले पुरा आइब्रोलाई फिलअप गरिसकेपछि चाहिँ कन्सिलरले काट्नुपर्ने हुन्छ, तब मात्रै हाम्रो प्रोफेसनल मेकअप देखिन्छ, प्रोफेसनल आइब्रो देखिन्छ। तलबाट माथिबाट दुवैतिरबाट चाहिँ राम्रोसँग कन्सिलरले काट्ने। हाम्रो आइब्रो चाहिँ जति राम्रो देखियो, फेस मेकअप चाहिँ त्यति नै राम्रो देखिन्छ। एट्र्याक्टिभ हुनु पऱ्यो नि त आइब्रो, होइन त? कन्सिलरले क्लिन गरिसकेपछि चाहिँ हजुरले फुल फेसको पनि मेकअप गर्न सक्नुहुन्छ, साथै आईको पनि मेकअप गर्न सक्नुहुन्छ। पर्फेक्ट आइब्रोले चाहिँ जस्तोसुकै मेकअपलाई पनि एकदमै राम्रो एट्र्याक्टिभ देखाउन सक्छ। यस्तै यस्तै जानकारीको लागि चाहिँ हजुरले कमेन्ट बक्समा कमेन्ट्स गर्न सक्नुहुन्छ। थ्याङ्क यू।